आर्थिक रूपान्तरणमा सहकार्य गर्न सरकारी र निजी साझेदारी अभियान कार्यान्वयनमा 22 लाख नयाँ रोजगारी सहित 1 खर्ब डलरको अर्थतन्त्र बनाउने योजना। मीटर ब्याजीको धन्दा नियन्त्रण र संलग्नलाई कारबाही गर्न सरकारद्वारा 6 सदस्यीय कार्यदल गठन। कार्यदलले 1 महिनाभित्र प्रतिवेदन बुझाउने। र मुलुकमा रहेका युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। युवालाई विकास निर्माण तथा उद्यमशीलतामा सहभागिता गराउनु पर्नेमा जोड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको आर्थिक रूपान्तरणमा सहकार्य गर्न सरकार र निजी क्षेत्रबीच सम्झौता भएको छ। मुलुकभित्र रोजगारी, लगानी र उत्पादन वृद्धिका साथै पूर्वाधार निर्माण जस्ता क्षेत्रमा सहकार्य गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासंघबीच साझेदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार आर्थिक रूपान्तरणका लागि सरकारी र निजी साझेदारी अभियान कार्यान्वयन गरिनेछ। 5 वर्षका लागि गरिएका सम्झौतामा सरकारका नीति, कार्यक्रम तथा बजेट र महासंघले कार्यान्वयन गरिरहेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030 कार्यक्रम बीच समन्वय तथा सहकार्य हुनेछ। सम्झौतामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको उपस्थितिमा मन्त्रालयका तर्फबाट औद्योगिक तथा लगानी प्रवर्धन महाशाखाका महासचिव नारायण प्रसाद शर्मा दुवाडी र महासंघका तर्फबाट अध्यक्ष शेखर गोल्छाले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा मन्त्री बडुले चालु आर्थिक वर्षको बजेट मार्फत ल्याइएको प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम र महासंघले घोषणा गरेको राष्ट्रिय आर्थिक रूपान्तरण दशकबीच समन्वय र सहकार्यका लागि समझदारी गरिएको बताउँदै सरकार निजी क्षेत्रसँग पूर्ण विश्वासका साथ काम गर्न तयार रहेको बताउनुभयो। उहाँले मुलुकको समग्र उत्पादनमा अभिवृद्धि गर्ने र गुणस्तरीय उत्पादन गर्ने कुरामा जोड दिनुपर्ने भन्दै औद्योगिक क्षेत्रलाई पूर्ण रूपमा चलाउन आवश्यक रहेको पनि बताउनुभयो। मुलुकको समग्र उत्पादनमा अभिवृद्धि गर्ने, निकासीजन्य उत्पादनहरू, कम लागतमा र स्तरीय उत्पादनहरू, गुणस्तरीय उत्पादनहरू उत्पादित हुन सकुन् र मुलुकको निर्यात बढ्न सकोस्, अनि मात्रै मुलुकको व्यापार घाटा कम हुन सक्दछ। त्यसकारणले यी सबै प्रबन्धहरू सरकार गरिरहेको छ। हामीले घोषणा गरेका छौँ, हामी सबै औद्योगिक पूर्वाधारहरू जो बनेका छन् औद्योगिक क्षेत्रभित्र र अब घोषणा हुने औद्योगिक क्षेत्रहरू पनि, तिनीहरूलाई पनि पूर्ण रूपले सञ्चालनमा ल्याउन जरुरी छ, चलायमान बनाउन जरुरी छ। औद्योगिक क्षेत्रहरू पनि, चलिरहेका औद्योगिक क्षेत्रहरू पूर्ण क्षमताले चलिरहेका छैनन्, तिनीहरूलाई र नयाँ औद्योगिक क्षेत्र जो घोषित भएका छन्, उद्घाटित भएर बसिरहेका छन्, तिनलाई पनि चलायमान गर्न जरुरी छ। कार्यक्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले भने उद्योगीहरूलाई काम गर्ने वातावरण मिलाइदिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले हस्ताक्षरसँगै अब निजी क्षेत्र र सरकार मिले रोजगारी र व्यवसाय विकासमा जोड दिनुपर्ने भन्दै उद्योगीहरूले गर्ने लगानीलाई सहज बनाइदिन र उत्पादन गरेको वस्तुलाई अवरोध नगरिदिन पनि आग्रह गर्नुभयो। यस्तै अध्यक्ष गोल्छाले निजी क्षेत्रले सम्मानपूर्वक पाउने हक अधिकारको सम्मान गर्नुपर्ने बताउँदै निजी क्षेत्रलाई अपमान नगर्न समेत सरकारसँग आग्रह गर्नुभयो। आजको यस हस्ताक्षरपछि अब हामी सरकारसँग जोडिएका छौँ। अब महासंघ र सरकार मिलेर हामी एक भएका छौँ। अझ भनौँ, निजी क्षेत्र र सरकारको सहकार्यमा हामी अब एक भएका छौँ। जब हामी हुन्छौँ, हामी धेरै गर्न सक्छौँ। अब महासंघ थप सक्रिय भएको छ। अब निजी क्षेत्रलाई सहज भएको छ। मैले पछिल्लो आफ्नो साधारण सभामा भनेको थिएँ, हामी लगानी गर्छौँ, प्रक्रिया सहज बनाइदिनुस्, हामी उत्पादन गर्छौँ, अवरोध नगरिदिनुस्,
हामी रोजगारी दिन्छौँ, सहजीकरण गरिदिनुस्। हामी निर्यात गर्छौँ, प्रोत्साहन गरिदिनुस्। हामी पर्यटक ल्याउँछौँ, स्वागत गरिदिनुस्। हामी राजस्व बुझाउँछौँ, अपमान नगरिदिनुस्। महासङ्घका अध्यक्ष गोल्छाले निजी क्षेत्रका समस्याको समाधानका लागि स्थायी संयन्त्र बन्ने पनि बताउनु भएको छ। महासङ्घले गत चैतमा एक दशकमा 22 लाख नयाँ रोजगारी सहित 1 खर्ब 8 अर्ब डलर लगानी गर्ने योजना सहित राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को भिजन पेपर सार्वजनिक गरेको थियो। पर्वतीय पर्यटन व्यवसायको छाता संगठन ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानको अध्यक्षका उम्मेद्वार नीलहरी बास्तोलाले अध्यक्ष निर्वाचित भएमा ट्रेकिङ व्यवसायीहरूको हक हितमा काम गर्ने योजना रहेको बताउनु भएको छ। बिहिबार टानको साउन 30 गते हुने निर्वाचनका लागि अध्यक्ष पदमा नीलहरी बास्तोलाले प्यानल सहित उम्मेदवारी मनोनयन पश्चात उम्मेद्वार परिचयात्मक कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले हाल टान ट्रेकिङ व्यवसायीहरूले खोजेको जस्तो नभएको भन्दै आफू अध्यक्षको नेतृत्व गर्न पाए ट्रेकिङ व्यवसायीहरूको हक हितको लागि लड्ने, व्यवसायीहरूको संरक्षण र व्यवसायको हितमा काम गर्ने बताउनु भयो। उहाँले 2 वर्षको कार्यकालमा टानको कार्यसमितिमा बसेर काम गरेको अनुभव र पर्वतीय पर्यटनमा 27 वर्ष काम गरेको अनुभवलाई ट्रेकिङ व्यवसायीहरूको हितमा लगाउन चाहेको बताउनु भयो। उहाँले टानको अध्यक्षको निर्वाचित भएमा 2 वर्षको कार्यकालमा क्यालेन्डर बेसमा काम गर्ने प्रतिबद्धता पनि जनाउनु भयो। बाँकी 2 वर्षको टानको जिम्मा यो म लगायत यो हाम्रो टिमले तपाईहरूको सम्पूर्ण व्यवसायको हक हितका लागि लड्ने र तपाईहरूको व्यवसायलाई संरक्षण गर्ने, तपाईहरूको व्यवसायको हितका लागि कहाँ उभिनुपर्छ त्यहाँ उभिनका लागि म तपाईहरूमा विश्वास दिलाउन चाहन्छु। म लगायत मेरो टिम यो 2 वर्षको कार्यकाल तपाईहरूको माझमा रहनेछ। हामी कटिबद्ध छौँ र 2 वर्षको लागि हामीले समय छुट्याएर आएका छौँ। म के विश्वास दिलाउन चाहन्छु भन्नुहुन्छ भने मेरो 2 कार्यकाल चाहनको मेरो आफ्नो अनुभव र मेरो आफ्नो 27 वर्षको यो टुरिज्म क्षेत्रको यो पर्वतीय पर्यटनमा म पूर्व धनकुटा हिलेदेखि तपाईको पश्चिम ताक्लाकोटसम्मको मेरो हिँडाइ र मेरो फुटप्रिन्ट मैले छोडेको जुन मेरो अनुभव छ त्यो तपाईहरूको व्यवसायको हितमा म लगाउन चाहन्छु। हामीले 2 वर्षको लागि हामीले क्यालेन्डर बेसमा काम गर्नेछौँ। टानको नयाँ नेतृत्वका लागि 2 प्यानल सहितको व्यवसायी समूह र एक स्वतन्त्र उम्मेद्वारले मनोनयन गराएका छन्। अध्यक्ष पदमा कमल सापकोटाको प्यानल सहित उम्मेदवारी मनोनयन हुनेछ भने बोधराज भण्डारीले अध्यक्ष स्वतन्त्र उम्मेदवारी मनोनयन दर्ता भएको छ। सरकारले मिटर ब्याजीको धन्दामा संलग्नलाई कारबाही प्रक्रिया अगाडि बढाउने भन्दै कार्यदल गठन गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मिटर ब्याजी सम्बन्धी समस्या समाधानका लागि उपायहरू पहिचान गरी अपराधीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन र भविष्यमा यस्ता अपराध हुन नदिन आवश्यक पहल कदमी लिन निर्देशन दिए लगत्तै गृह मन्त्रालयले 6 सदस्यीय कार्यदल गठन गरेको हो। प्रधानमन्त्री देउवाले शुक्रबार बिहान गृहमन्त्री बालकृष्ण खाँड, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका पदाधिकारीहरूलाई बोलाएर निर्देशन दिनुभएको थियो। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषाल संयोजक रहेको कार्यदलमा गृह मन्त्रालयका कानुन उपसचिव श्रीकृष्ण पौडेल, केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ उपनिरीक्षक दिनेश आचार्य, ब्युरोमै कार्यरत नायब उपरीक्षक रोशन खड्का, अपराध अनुसन्धान शाखामा कार्यरत उपरीक्षक कृष्ण प्रसाद कोइराला र राष्ट्रिय अनुसन्धान विभागका उपअनुसन्धान निर्देशक मुकुन्द मरटा छन्। कार्यदलको सदस्य सचिव केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत नायब उपरीक्षक खड्कालाई तोकिएको छ। कार्यदललाई मिटर ब्याजी समस्या बढी भएका जिल्लाहरूमा स्थलगत भ्रमण गरी समस्याका कारकहरू तथा समाधानका उपायहरू पहिचान गर्ने, मिटर ब्याजी अपराधमा संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन अन्तर्निकाय समन्वय र सहकार्य गर्ने तथा आगामी दिनमा यस्तो अपराध न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायहरूका सम्बन्धमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने लगायतका कार्यनिर्देशन दिएको छ। कार्यदलले 1 महिनाभित्र प्रतिवेदन बुझाउनेछ। पछिल्लो समय नवलपरासीका विभिन्न स्थानीय तहका 77 जना मिटर ब्याजी पीडितहरू केही दिनदेखि काठमाडौँको माइती घरमा धर्ना दिँदै आएका छन्। उनीहरूसँग नवलपरासीमा सुदखोरहरूले 1.5 लाख ऋण दिएर 30 लाखसम्म ब्याज असुलिसकेको पीडितहरूको भनाइ छ। साताको अन्तिम दिन सुनको मूल्य प्रतितोला 700 रुपैयाँले बढेको छ। शुक्रबार सुनको मूल्य प्रतितोला 97,300 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 700 रुपैयाँ बढी हो। बिहिबार सुन तोलामा 500 रुपैयाँले घट्दा कारोबार मूल्य प्रतितोला 96,700 भएको थियो। शुक्रबार चाँदीको मूल्य भने स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा चाँदीको मूल्य घटे पनि नेपाली बजारमा भने स्थिर हो।
बिहिबार 5 रुपैयाँ घट्दा प्रतितोला 1225 रुपैयाँ कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य $8ले बढेको छ। शुक्रबार सुन प्रति औसत $1792.02 कारोबार भइरहेको छ। चाँदी प्रति औसत $20.41 रहेको छ। बिहिबार सुन प्रति औसत $1784.88 र चाँदी $20.45 थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले युवा वर्गमा मुलुकभित्र रहेको शैक्षिक बेरोजगारीहरूलाई अन्त्य गर्न आवश्यक देखिएको बताउनुभयो। प्रधानमन्त्री देउवाले युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले गर्नुपर्ने पनि बताउनुभयो। उहाँले सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धन, विकास निर्माणमा युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास लगायत विभिन्न क्षेत्रमा काम गर्दै आएको स्मरण पनि गराउनुभयो। युवा वर्गमा रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न हामी प्रतिबद्ध हुनुपर्ने आवश्यक छ। सरकारी तहबाट युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण, कार्य सम्पादन तथा संयोजनको कार्यभार सुम्पिएको युवा परिषदले युवा उद्यमशीलता विकास र युवा रोजगारी प्रवर्धन, विकास निर्माणका युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास, युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ। प्रधानमन्त्री देउवाले धेरै युवालाई विकास निर्माण तथा उद्यमशीलतामा सहभागी गराउन आवश्यक रहेको बताउँदै युवालाई जीवन उपयोगी सिप र सिकाइ स्वदेशमा नै सहज रूपमा जीविकोपार्जन गर्न सक्ने बनाउनु पर्नेमा समेत जोड दिनुभयो। प्रधानमन्त्री देउवाले युवालाई विकास निर्माणमा सहभागिता गराउन अन्तर्पुस्ता सिप हस्तान्तरण लगायतका कार्यलाई थप प्रभावकारी बनाउनु पर्नेमा पनि जोड दिनुभयो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले देशलाई सुखी र समृद्धि बनाउन विकासको गतिलाई बढाउन आवश्यक रहेको बताउनुभयो। अब हाम्रो अगाडि यो देशलाई सुखी र समृद्धि, विकास र समृद्धिको दिशातिर लिने नयाँ अभिभार युवाहरूको काँधमा छ। युवाहरूले अब राजनीतिक आन्दोलनको लागि, राजनीतिक परिवर्तनको आन्दोलनको लागि आफ्नो पसिना बगाउनु पर्ने र रगत सुकाउनु पर्ने ठाउँमा हामी छैनौँ। अब हाम्रो जिम्मेदारी र दायित्व भनेको यो देशको विकास र समृद्धिको लागि, यो देशलाई धनी कसरी बनाउने, नेपालीलाई धनी कसरी बनाउने, समृद्ध र सुखियाली र खुसियाली कसरी बनाउने, यो दायित्व आजको यो नयाँ पुस्ताको अगाडि छ। मन्त्री गहतराजले मुलुकलाई समृद्ध बनाउने अभिभारा अहिलेको युवा पुस्ताले आत्मसात गरेर अघिल्लो नेतृत्वलाई गाली गर्न नहुने भन्दै अघिल्लो नेतृत्वले स्थापित गरेको प्रणालीलाई गर्व गर्दै युवाहरूले समृद्धिको चरण पार गर्नुपर्ने समेत बताउनुभयो। पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी उर्लाबारी बीचको सडक खण्डको खाल्टाखुल्टीका मर्मत नहुँदा दैनिक दुर्घटना बढ्दै गएको छ। मोरङको उर्लाबारी नगरपालिकामा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी उर्लाबारी बीचको सडक खण्ड 6-7 महिनादेखि पिच गरिएको ठाउँमा भएका खाल्टाखुल्टी नपुर्दा सवारी र यात्रुहरूले शास्ति बेहोर्दै आउनु परेको हो। 7 महिना अघिदेखि यस्तो समस्या हुँदासम्म सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयहरूको गुनासो छ। बाटोका खाल्टाखुल्टीका कारण यात्रुहरू दैनिक दुर्घटनामा पर्ने गरेका छन्। उक्त खाल्टाखुल्टी दुर्घटनाबाट यातायातहरूमा ठूलो क्षति भएको स्थानीयहरू बताउँछन्। उनीहरूले विगत 5 महिना यता सडकको स्थिति दयनीय रहेको गुनासो गर्दै स्थानीय सरकारले लापरवाही गरेर मर्मत सम्हार नगर्दा सडक दुर्घटनाबाट हरेक दिन जसो दुर्घटना हुने गरेको बताए। हामी यहाँ सेल्फी रोडबाट पथरी हिँडेको, तर यो खाल्टाखुल्टीले गर्दाखेरि चाहिँ एकदम दुर्लभ। यो एक्सिडेन्ट हुने म्याक्सिमम 99% चान्सेस यही खाल्टाखुल्टीले गर्दा। ठुलो सम्भावना छ। जोगाउँदै उता बाइकहरू आइरहेको हुन्छ, सफारीहरू आइरहेको हुन्छ। एक्सिडेन्टहरू कतिको भएको छ? भइरहेछ, प्राय बाइकहरूसँग एक्सिडेन्ट भइरहेको त्यही खाल्टाखुल्टीले नै गर्दा। खाल्टोले गर्दा अलिकति यताउति जोगाउनु पर्ने हुन्छ होइन। त्यतिखेर गाडीले पछाडि अब इमर्जेन्सी लाग्ने दुर्घटना हुने ठुलो चान्सेस धेरै समस्या छ। इमर्जेन्सी पर भने त गाह्रो हुँदो रहेछ क्या, स्पिड कुदाउन नमिल्ने, गाह्रो चाहिँ साह्रै अप्ठ्यारो हुन्छ। खाल्टोमा पर भने बिरामी उखार्ने समस्या छ यो बाटोले गर्दा। उक्त बाटो हुँदै दैनिक प्रदेश सरकारका सांसद, मन्त्री र मुख्यमन्त्री हिँड्ने गरे पनि आवश्यक चासो नदिएको स्थानीयहरू बताउँछन्। बाटो भत्किएकै क्षेत्र उर्लाबारी 3 मङ्गलबारेमा सडक विभागको कार्यालय छ।
तर सडकको अवस्था न सांसदले देख्छन् न त सडक विभागले नै हेर्छ। कार्यालय परिसरमा सडक आसपास राखिने ठूला ठूला बोर्ड र कार्यालयको अवस्था भने झारले भरिएको र माकुराको जालोले फरिएको छ। कार्यालय नामको मात्रै रहेको स्थानीयहरू बताउँछन्। मान्छे लड्ने गरेको समस्या दिन्छ। यहाँ चाहिँ अझ पानी जम्यो भने त मान्छे मेरै आँखा अगाडि 2 जना लडेको देखेको छु। देशकै मुख्य बाटोको हालत यस्तो हुँदासम्म कुनै पक्षबाट चासो दिएको देखिँदैन। उक्त बाटो भएर सवारी साधन जिल्लाको सदरमुकाम विराटनगर र देशको संघीय राजधानी काठमाडौँ जाने गरेका छन्। यही बाटोमा ठाउँ-ठाउँमा पटक्कै कर र ट्राफिक चेकिङ पनि हुन्छ, तर बाटोले भने मर्मतसम्म पाएको छैन। महिनौदेखि साना सवारी फस्ने खाल्टाखुल्टी हुँदासम्म तिनै तहका सरकार मौन छन्। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। मुलुकको आर्थिक रूपान्तरणमा सहकार्य गर्न सरकारी र निजी साझेदारी अभियान कार्यान्वयनमा 22 लाख नयाँ रोजगारी सहित $1 खर्ब को अर्थतन्त्र बनाउने योजना। लिटर ब्याजीको धन्दा नियन्त्रण र संलग्नलाई कारबाही गर्न सरकारद्वारा 6 सदस्यीय कार्यदल गठन। कार्यदलले 1 महिनाभित्र प्रतिवेदन बुझाउने। र मुलुकमा रहेका युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। युवालाई विकास निर्माण तथा उद्यमशीलतामा सहभागिता गराउनु पर्नेमा जोड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।